नमस्कार, स्वागत है यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फिसर इन्डेक्स नम्बरको बारेमा चर्चा गर्नेछौँ र फिसर इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर किन भनिन्छ भन्ने बारेमा हामी यो भिडियोमा सिक्छौँ। र फिसर इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भन्नुको दुई तिनवटा कारणहरू छ। र पहिलो कारण भनेको फिसर्स इन्डेक्स नम्बरले बोथ टाइम रिभर्सल र त्यसै गरी फ्याक्टर रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ, त्यसैले यसलाई आइडियल इन्डेक्स नम्बर पनि भनिन्छ। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट, जुन कन्सिस्टेन्सी टेस्ट गर्ने टेस्टहरू हो, यो दुईवटा टेस्टलाई फिसर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्ने हुनाले फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर पनि भनिन्छ। र त्यसै गरी फिसर्स इन्डेक्स नम्बरले सबै इन्फर्मेसनलाई युज गर्छ, त्यस कारण पनि यसलाई आइडियल इन्डेक्स नम्बर भनिन्छ। र यो फिसर्स इन्डेक्स नम्बर सबै बायसहरूबाट फ्री हुन्छ। र त्यसै गरी यसले ज्योमेट्रिक मिन एभरेजको रूपमा युज गर्छ र ज्योमेट्रिक मिनलाई सबैभन्दा बेस्ट एभरेज मानिन्छ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्दा, त्यसैले फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भन्छौँ। र फिसर्स इन्डेक्स नम्बर निकाल्न हामी P01F इज इक्वल्स टु रुट अन्डर समेसन P1 इन्टु Q0 डिभाइड बाई समेसन P0 इन्टु Q0 इन्टु समेसन P1 इन्टु Q1 डिभाइड बाई समेसन P0 इन्टु Q1 इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र त्यसै गरी टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट, दुईवटा टेस्टलाई फिसर्स आइडियल इन्डेक्स नम्बरले सेटिस्फाई गरेको खण्डमा हामीले यसलाई आइडियल इन्डेक्स नम्बर भन्छौँ। र टाइम रिभर्सल टेस्टमा P01F इन्टु P10F इज इक्वल्स टु 1 भ्यालु आयो भने फिसर्स इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ। र त्यसै गरी फ्याक्टर रिभर्सल टेस्टमा P01F इन्टु Q01F गर्दाखेरि P01 आयो भने यसले फ्याक्टर रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ, अर्थात् फिसर्स इन्डेक्स नम्बरले फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्छ यो क्राइटेरिया मिट गरेको बेलामा। P01F इन्टु Q01F इज इक्वल्स टु समेसन P1 इन्टु Q1 डिभाइड बाई समेसन P0 इन्टु Q0। र यो कन्सेप्टलाई कसरी एप्लाई गर्ने र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र फिसर्स आइडियल नम्बरलाई फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर कसरी भन्ने, कसरी देखाउने, त्यो कुरा बुझ्नको लागि हामी एउटा प्रब्लम गर्छौँ। र हामीलाई यहाँ प्रब्लम दिएको छ जसमा हामीले फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ गर्नुपर्नेछ। र हामीलाई यहाँ डेटा दिएको छ, जुन डेटामा हामीलाई कमोडिटी र बेस इयर र करेन्ट इयरको प्राइस र क्वान्टिटी दिएको छ, र यसकै आधारमा हामीले फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बरको रूपमा प्रुभ गर्छौँ। त्यसको लागि हामीले दुईवटा टेस्टलाई सेटिस्फाई गराउनुपर्ने हुन्छ, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट। र त्यसको लागि हामीले सर्वप्रथम सुरुमा दिएको इन्फर्मेसनलाई लेख्छौँ, द बेस इयर एन्ड करेन्ट इयर प्राइस एन्ड क्वान्टिटी आर डिनोटेड बाई P0 कमा Q0 एन्ड P1 कमा Q1 रेस्पेक्टिभली। र यो पछि हामीले क्यालकुलेसन टेबल बनाउँछौँ
र क्याल्कुलेसन अफ फिसर्स इन्डेक्स नम्बर भनेर र यसमा अब हामीलाई दिएको कमोडिटी बेस इयर र करेन्ट इयरको प्राइस र क्वान्टिटीलाई सुरुमा राख्छौँ. कमोडिटी र हामीले बेस इयरको प्राइसलाई पी जिरोले रिप्रेजेन्ट गरेका छौँ, त्यो भ्यालु पी जिरो. त्यसै गरी क्वान्टिटीलाई क्यु जिरो. त्यसै गरी करेन्ट इयरको प्राइसलाई पी वान र क्वान्टिटीलाई क्यु वान. पी वान क्यु वान र यो पछि हामीलाई फर्मुलामा पी वान इन्टु क्यु जिरो चाहिन्छ यसको भ्यालु. त्यसै गरी पी जिरो इन्टु क्यु जिरो, त्यसै गरी पी वान इन्टु क्यु वान र त्यसै गरी पी जिरो इन्टु क्यु वान, यो भ्यालु हामीलाई चाहिन्छ. र यो पछि अब हामी कमोडिटीहरूलाई लेख्छौँ र हामीसँग पाँचवटा कमोडिटी छ. सी वान, त्यसै गरी सी टू, सी थ्री, सी फोर र सी फाइभ यसरी. र त्यसपछि हामीलाई दिएको प्राइसहरू हामी क्रमैसँग लेख्छौँ. सिक्स, फोर, टू, टेन, एट र क्वान्टिटीहरू हाम्रो फिफ्टी, हन्ड्रेड, सिक्सटी, थर्टी, फोर्टी. त्यसै गरी करेन्ट इयरको प्राइस हामीसँग टेन, टू, सिक्स, टुवेल्भ, टुवेल्भ दिएको छ. त्यसै गरी करेन्ट इयरको क्वान्टिटी हामीसँग फिफ्टी सिक्स, वान हन्ड्रेड ट्वेन्टी, त्यसै गरी सिक्सटी, ट्वेन्टी फोर र थर्टी सिक्स दिएको छ. अब हामीले पी वान इन्टु क्यु जिरो निकाल्नु पर्नेछ. यसको भ्यालु पी वान र क्यु जिरोलाई हामीले मल्टिप्लाई गर्नुपर्नेछ र फिफ्टी इन्टु टेन गर्दा फाइभ हन्ड्रेड यो भ्यालु पाउँछौँ. त्यसै गरी हन्ड्रेड इन्टु टू गर्दा टू हन्ड्रेड, सिक्सटी इन्टु सिक्स गर्दा थ्री सिक्स जेरो, त्यसै गरी थर्टी इन्टु टुवेल्भ गर्दा थ्री सिक्स जेरो र त्यसै गरी फोर्टी इन्टु टुवेल्भ गर्दा फोर एट जेरो. त्यसै गरी पी जेरो इन्टु क्यु जेरो गर्नुपर्नेछ, यो र यो मल्टिप्लाई गर्नुपर्नेछ र सिक्स इन्टु फिफ्टी गर्दा थ्री हन्ड्रेड, त्यसै गरी फोर इन्टु हन्ड्रेड गर्दा फोर हन्ड्रेड, त्यसै गरी टू इन्टु सिक्सटी गर्दा वान टू जेरो र त्यसै गरी टेन इन्टु थर्टी गर्दा थ्री हन्ड्रेड र एट इन्टु फोर्टी गर्दा थ्री टू जेरो र हामीले अब पी वान इन्टु क्यु वान मल्टिप्लाई गर्नुपर्नेछ र पी वानको पहिलो भ्यालु छ टेन इन्टु क्यु वानको पहिलो भ्यालु फिफ्टी सिक्स छ र टेन इन्टु फिफ्टी सिक्स गर्दा फाइभ सिक्स जेरो, त्यसै गरी टू इन्टु वान टू जेरो गर्दाखेरि टू फोर जेरो, त्यसै गरी सिक्स इन्टु सिक्सटी गर्दाखेरि थ्री सिक्स जेरो, त्यसै गरी टुवेल्भ इन्टु ट्वेन्टी फोर गर्दाखेरि टू एट एट र टुवेल्भ इन्टु थर्टी सिक्स गर्दा फोर थ्री टू यो भ्यालु आउँछौँ. र त्यसै गरी अब हामीले पी जेरो इन्टु क्यु वानको भ्यालु निकाल्नु पर्नेछ, यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्नुपर्नेछ र पहिलो भ्यालु हाम्रो पी जिरोको सिक्स छ र क्यु वानको फिफ्टी सिक्स छ. सिक्स इन्टु फिफ्टी सिक्स गर्दाखेरि थ्री थ्री सिक्स, त्यसै गरी फोर इन्टु वान ट्वेन्टी गर्दाखेरि फोर एट जेरो, त्यसै गरी टू इन्टु सिक्सटी गर्दाखेरि वान ट्वेन्टी, त्यसै गरी टेन इन्टु ट्वेन्टी फोर गर्दा टू फोर जेरो, त्यसै गरी एट इन्टु थर्टी सिक्स गर्दा टू एट एट यो भ्यालु यसरी प्राप्त गर्छौँ. र अब यो पछि हामीले सम निकाल्नु पर्ने हुन्छ. समेसन पी वान क्यु जेरोको भ्यालु, त्यसै गरी समेसन पी जिरो क्यु जेरोको भ्यालु, त्यसै गरी समेसन पी वान क्यु वानको भ्यालु र समेसन पी जिरो क्यु वानको भ्यालु र समेसन पी वान क्यु जेरोको भ्यालु निकाल्न यो पाँचवटा भ्यालुलाई हामी जोड्छौँ र यसको भ्यालु हामी वान नाइन जेरो जेरो पाउँछौँ. र त्यसै गरी यो पाँचवटा भ्यालुलाई जोड्दाखेरि
हामीले समेसन पी जीरो क्यू जीरो को भ्यालु पाउँछौँ, यो भ्यालु 1440 प्राप्त गर्छौँ। र त्यसै गरी यो पाँचवटा भ्यालुलाई जोड्ने हो भने समेसन पी वान क्यू वान को भ्यालु पाउँछौँ 1880, र यो पाँचवटा भ्यालुलाई जोड्ने हो भने समेसन पी जिरो क्यू वान को भ्यालु पाउँछौँ 1464। एकदम सजिलो छ, क्यालकुलेटरमा यो भ्यालुलाई थिच्ने हो भने यसले हामीलाई यसरी फाइनल फर्ममा टोटल भ्यालु दिन्छ। एकदम सजिलो छ। र यो भ्यालु निकालिसकेपछि अब हामीले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईवटा टेस्टलाई टेस्ट गर्छौँ, र त्यो सेटिस्फाई दुवै टेस्ट सेटिस्फाई भयो भने हामीले फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भन्छौँ। एकदम सजिलो छ। र अब हामी फर्मुला लेख्छौँ टाइम रिभर्सल टेस्टको लागि। फर टाइम रिभर्सल टेस्ट, टाइम रिभर्सल टेस्टको लागि पी जेरो वान एफ भनेको अन्डर रुट समेसन पी वान क्यू जेरो डिभाइड बाई समेसन पी जेरो क्यू जेरो इन्टु समेसन पी वान क्यू वान डिभाइड बाई समेसन पी जेरो इन्टु क्यू वान। र यसको भ्यालु हामीले लेख्दाखेरि समेसन पी वान क्यू जेरोको भ्यालु हामीसँग 1900 छ, डिभाइड बाई समेसन पी जेरो क्यू जेरोको भ्यालु 1440 इन्टु समेसन पी वान क्यू वानको भ्यालु हामीसँग 1880 डिभाइड बाई समेसन पी जेरो क्यू वानको भ्यालु 1464। र यो भ्यालुलाई हामी एज इट इज छोडौँ। र त्यसै गरी पी 10 एफ गर्छौँ टाइम रिभर्सल टेस्टमा, र यसको फर्मुला भनेको समेसन पी जिरो क्यू वान डिभाइड बाई समेसन पी वान क्यू वान इन्टु समेसन पी जिरो क्यू जिरो डिभाइड बाई समेसन पी वान क्यू जिरो हुन्छ। र यो भ्यालुलाई पनि हामी लेख्छौँ टेबलको हेल्पबाट। र समेसन पी जिरो क्यू वानको भ्यालु 1464 छ, डिभाइड बाई समेसन पी वान क्यू वानको भ्यालु हामीसँग 1880 छ, इन्टु समेसन पी जिरो क्यू जिरोको भ्यालु 1440 डिभाइड बाई समेसन पी वान क्यू जिरोको भ्यालु 1900 छ। र अब हामीले पी जेरो वान एफ इन्टु पी 10 एफ गर्छौँ, अर्थात् यो दुइटालाई मल्टिप्लाई गर्छौँ। र यो दुइटालाई मल्टिप्लाई गर्दा यसको भ्यालु 1 आयो भने हामीले टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो भनेर भन्छौँ। र यो भ्यालु लेख्दाखेरि 1900 डिभाइड बाई 1440 इन्टु 1880 डिभाइड बाई 1464 इन्टु 1464 डिभाइड बाई 1880 इन्टु 1440 डिभाइड बाई 1900। र अब यसलाई एउटै रुटमा राख्दाखेरि 1900 डिभाइड बाई 1440 इन्टु 1880 डिभाइड बाई 1464 इन्टु 1464 डिभाइड बाई 1880 इन्टु 1440 डिभाइड बाई 1900। र यो सबै भ्यालु क्यान्सल आउट हुन्छ र रुट अन्डर 1 हुन्छ, जसको भ्यालु 1 यसरी हामी प्राप्त गर्छौँ। र यसरी पी जेरो वान एफ इन्टु पी 10 एफ गर्दा यसको भ्यालु 1 आयो। र यसले के इम्प्लाइज गर्छ भन्दाखेरि दिस इम्प्लाइज द्याट टाइम रिभर्सल टेस्ट इज सेटिस्फाइड भनेर हामी लेख्छौँ। र त्यसै गरी हामीले अब फ्याक्टर रिभर्सल टेस्ट पनि निकाल्छौँ। अल्सो फर फ्याक्टर रिभर्सल टेस्ट, र फ्याक्टर रिभर्सल टेस्टको लागि
पहिला P01 F निकाल्छौं र यो निकाल्न हामीसँग फर्मुला छ √summation P1 Q0 divided by summation P0 Q0 into summation P1 Q1 divided by summation P0 Q1 र यसको भ्यालु हामी निकाल्नको लागि समेशन P1 Q0 को भ्यालु लगाइराख्छौं र यसको भ्यालु हामीसँग 1900 छ डिवाइड बाइ समेशन P0 को के P0 Q0 को भ्यालु हामीसँग 1440 इन्टु समेशन P1 Q1 को भ्यालु 1880 डिवाइड बाइ समेशन P0 Q1 को भ्यालु हामीसँग 1464 छ र यो पछि अब हामीले Q01 F1 निकाल्छौं र यो निकाल्न हामीसँग फर्मुला छ समेशन P0 Q1 डिवाइड बाइ समेशन P0 Q0 इन्टु समेशन P1 Q1 डिवाइड बाइ समेशन P1 Q0 र यसको भ्यालु राख्दाखेरि हामीले 1464 समेशन P0 Q1 को भ्यालु त्यसै गरी समेशन P0 Q0 को भ्यालु हाम्रो 1440 इन्टु समेशन P1 Q1 को भ्यालु 1880 डिवाइड बाइ समेशन P1 Q0 को भ्यालु हामीसँग 1900 छ र अब हामीले यो दुईवटा क्वान्टिटीलाई मल्टिप्लाई गर्नुपर्ने छ P01 F इन्टु Q01 F र योबाट हामीले 1900 डिभाइड बाई 1400 इन्टु 1880 डिभाइड बाई 1464 इन्टु अन्डर रुट 1464 डिभाइड बाई 1440 इन्टु 1880 डिभाइड बाई 1900 यो भ्यालु पाउँछौँ र यो सबैलाई एउटै रुटभित्र राख्दा 1900 डिभाइड बाई 1400 इन्टु 1880 बाई 1464 इन्टु 1464 डिभाइड बाई 1440 इन्टु 1880 डिभाइड बाई 1900 र 1900 र 1900 क्यान्सल आउट हो र त्यसै गरी 1464 र 1464 पनि क्यान्सल आउट भयो र बाँकी रहेको टर्मलाई लेख्दाखेरि हामीले 1880 को स्क्वायर डिभाइड बाई 1440 को 1440 को स्क्वायर यसरी लेख्छौँ एकदम सजिलो छ र यसरी अब यो स्क्वायर र रुट क्यान्सल आउट हुन्छ र 1880 डिभाइड बाई 1440 यो भ्यालु पाउँछौँ र 1880 भनेको हाम्रो समेसन P1 Q1 को भ्यालु हो र 1440 भनेको समेसन P0 Q0 को भ्यालु हो र यो भनेकै B01 हो र यसरी P01 F इन्टु Q01 F गर्दाखेरि P01 F आउँछ भने हामीले फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई हुन्छ भनेर लेख्छौँ दिस इम्प्लाइज द्याट द फ्याक्टर रिभर्सल टेस्ट इज सेटिस्फाइड भनेर यसरी लेख्छौँ र यसरी फ्याक्टर रिभर्सल टेस्ट र टाइम रिभर्सल टेस्ट दुवै टेस्ट फिसर्स इन्डेक्स नम्बरले सेटिस्फाई गरेको हुनाले यसलाई आइडियल
इन्डेक्स नम्बर भनिन्छ र यो कुरा हामीले प्रुफ गर्नुपर्ने थियो र यसरी हामी प्रुफ गर्न सक्छौँ एकदम सजिलो छ सर्वप्रथम हामीलाई थाहा हुनु पर्यो फिसर्स इन्डेक्स नम्बरमा टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईवटालाई सेटिस्फाई गराउँदाखेरि त्यसलाई आइडियल इन्डेक्स नम्बर भन्ने कन्सेप्टको बारेमा र त्यही अनुसार हामीले फर्मुला राख्छौँ र क्यालकुलेसन टेबल अनुसार भ्यालुहरूलाई यसरी निकालेर यही फर्मुलामा राख्दाखेरि यसले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गरेको खण्डमा हामीले फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भनेर भन्छौँ एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि उहाँहरूले यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुभयो भने अझ इजी लाग्नेछ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।